सम्पूर्ण भक्तवृन्द दर्शकवृन्दहरुमा नमो नारायण। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको नयाँ भागलाई लिएर उपस्थित भइसकेका छौं। आउनुहोस् कथालाई श्रवण गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता जौतिर फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौं। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 29 श्री स्वस्थानी व्रतकथाको 29औं अध्यायमा अगस्त्य नाम गरेका मुनिले विनयपूर्वक फेर स्कन्द कुमारलाई सोध्नुभयो, स्कन्द कुमार, हजुरका मुखार बिन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फालेर प्राण त्यागेर पछि हिमालयकी छोरी भएर जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो आफ्नो मनोरथ पूरा भएर असंख्य सम्पत्ति पाएर रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आएर सप्त ऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराएर लावण्ड देश अर्थात लुम्बिनी राज्यकी राजा माता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा र भक्तिभावका साथमा स्वस्थानी भगवतीको व्रत पूजा गरेकै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथमा मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ प्रभु। अब गोमा ब्राह्मणीका पछि मर्त्यमण्डलमा अरु कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के कस्तो प्रकारको फललाई प्राप्त गरे यसका बारेमा पनि 2-3 वटा अरु अन्य कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका पछि चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा अथवा भनौं बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्केर पहाडका गिरिगौहरा कन्दराहरू हुँदै गंगासँग मिल्नका निम्ति दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर गोडाले गोद्दा पृथ्वीमा भुवाङ परेर निस्केकी देवकी
अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हालेर उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा रोप्दा पाल परेर पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात् 3 आठे चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अत्यन्त पवित्र भएको त्यो 3 नदीको दोभान्त नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबैभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाएर त्यहाँ माघवरी मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकोले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट अर्थात् देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैँ देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आएर नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाएर धुनी जगाएर योगिनीको रूपमा बसेर पद्मासन कसेर अनि ध्रुवले झैन ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याएर दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार अनि त्यस्तै गरेर गलत प्रकारका गफहरू सारा त्यागेर 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाएर प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरेर नियमपूर्वक व्रतमा रहेर माघ शुक्ल पूर्णिमाका दिनमा स्वस्थानीको विधिपूर्वक पूजा गरेर 60 वर्षमा 60 वटा स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेका पुण्यका प्रभावले ती योगिनी परलोक गइसकेपछि जस्ती भइन्। त्यो रोचक कथा कल्पर चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मनस्क नभएर लौ सुना। हे अगस्त्य मुनि, पूर्वजन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमीले पहिले पुनर्जन्म हुने कारणहरू सुना। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग भनिन्छ अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापरयुग भनेर भनिन्छ र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कलि भनेको अत्यन्त खराब हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प अथवा ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु यस्तै गरेर 19 वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरेर थाती छोडेर गएको ब्रह्माण्ड विजय योग शक्तिको साधना गर्न बिलासिएर च्याट्टै छोडिदिन्छन् र तिनीहरूको जे चित्तायो त्यही गर्न सक्ने शक्ति बिलाइसकेपछि पहिलेका तिनै युगमा योग बलले अत्यन्त उत्सुक भएका दानवहरूले सूर्यास्त आएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हड्डी रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसरूप खनिज तेलहरू एवं सासरूपी भापहरू निकालिएर खोक्रिएर मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार गर्न थाले कि पृथ्वीलाई देखेर नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीमा आफ्नो प्रलय अर्थात् डुबाउने शक्तिको प्रयोग गरेर समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो त्यस्तै गरेर सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएरहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म पनि कसैले निर्क्योल गर्न सकेका छैनन्।
त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए जस्तै गरेर पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो बाराह शक्ति अर्थात् वार भनेको पानीलाई आमाने आसमन्तात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरेर प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रम माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदाङ्गाए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यस्तै नडुबेको र डुबेर नउदाङ्ग्याइएसम्मको समयलाई एक कल्प भनेर भनिन्छ हे अगस्त्य मुनि। यस्ता कल्प कति बिते कति गनेर साध्य नै छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई अत्यन्त प्रसन्न पारेर पाएका वरप्रसादले उम्तिएर पाप फैलाएर गठबन्धन बाँधेर सज्जन धर्मात्माहरूलाई पीर्नासम्म पिरे भने बीच बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई वध गरेर सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थलचर र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेतरूपहरू आफ्नो आफ्नो गुणरूप आकार प्रकार धर्मकर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे जस्तै आफ्नो आफ्नो वंशका साथमा मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरिरहे जस्तै गरेर रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठपात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्लापीमा अक्षरहरू जस्तै थन्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिसके पछाडि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिरहन्छन् र दोहोरिँदै जान्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू छन् बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत कोही कपुत, कुनै पापी कुनै धर्मात्मी भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढी झैँ चढेर उसको शरीरको तातोमा मिलेर उसलाई असिन पसिन पारेर तताएर आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्छन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने मराउने र जहाँबाट आएको हो वहीँ पुर्याउने काम गर्दछ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए यस्ता प्रकारले परशरीको 7 रातसम्मको रगतमा अडिँदैन। 8औं रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14औं रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15औं र 16औं रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17औंदेखि कोही पनि अडिन्नन्। पहिले दोस्रो तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्। 4औंदेखि 16औं रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनका पनि ग्रहण आदि श्राद्धको दिनमा, एक्छाकेको दिनमा, मूल नक्षत्रमा, मघान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेका गर्भहरू यसरी विभिन्न प्रकारले हुन थाल्दछन्। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यति नै खेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय
90% गर्भहरू यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्दछ। पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यहरूको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमा र चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनेर वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ तर तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले सेक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ तर धेरै टाढा बालिएको आगोलाई भने देख्छौँ। त्यसै कारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि अत्यन्त धेरै के गर्नुपर्छ, मेहनत गर्नुपर्दछ, धेरै कुरालाई जान्नुपर्दछ। र यसरी गरियो भने सूर्यका तेजमा 12 वर्ष रह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। त्यसैले निरन्तर अभ्यास गरिरहनु पर्दछ। ज्ञानीलाई पापले छुँदैन, शिशुमा र चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। अगस्त्य मुनि उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो बाराह शक्ति प्रयोग गरेर पृथ्वीमाथिको पानी हटाइदिइसके पछाडि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरेर सडेर कुहेर त्यसमा बडे बडे किराहरू पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनेर भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको काने गुजीबाट उब्जेको बडे माको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको काने गुजीबाट उब्जेको यामानको किरालाई कैटभ भनिन्छ। विष्णुकै नाभिकमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिलेर आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारेर पृथ्वीलाई दबदबे पानीमै डुबाई राखेर त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरेर जगाइएका अर्थात् शरीरलाई धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर भगवान विष्णु हैरान भएर बसेको बेलामा ती किराहरू चम्किँदै सोहोरिएर आफ्नो नजिकमा आइरहेर उफ्रँदै उधुम मचाउँदै तैँले के गर्न सक्छस् भन्दा विष्णुले बाचा बधाएर तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुकाउने मात्र मार्न सक्छस् भन्ने प्रकारको कुरा गरिसकेपछि इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिएर त्यहाँको पानी सुकाएर अग्निमात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नजिकै राखेर ती सारा किरालाई आफ्नो चक्रलाई चलाएर मारेर ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जलजन्तुका हाड खोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले खिएर थेप्चिएका पहाडहरू चुलिए, भूमि मलिलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गएर रहेका वंशहरू आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्किन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुदोले पानी घोडाले पानी मान्छेले जलथल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जलमानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै अथवा प्राणीमा जन्म लिएर मात्स्य न्यायबाट बच्न पृथ्वीमा आएर
निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टिलाई प्रारम्भ गरे। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तो कल्पेपिक्ष दोहोरिरहन्छ। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तुहरू चिजबिजहरू नरनारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्रपाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि त्रियक योनि यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले तातेर बाफ बनेर सगरमा पुगेर ओम खम ब्रह्म, ओम माने सत्व र तम यी तीन गुण मिलेको, खम माने आकाश नै, ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनेर त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनेर पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के जस्तै गरेर बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादल माथिको तातो बतासको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग जुधेर जुदाईको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्किने बिजुलीले ठेलिएर पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डल अर्थात् मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्केर शिवको जटा रूप मानस सरोवरमा जम्मा भएर भरिसके पछाडि त्यहाँ नअटाएर त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खँदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भएर बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगेर एकछिन पनि नबिसाइकन बिस्तारै निरन्तर बग्दै गएर फेरि सागरमै गएर मिल्छ र फेरि तातेर बाफ बनेर सागरमा पुगेर पानी रूपमा बर्सिएर उसै सागरमै आवागमन भइरहन्छ। बाफभन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले निश्चित गर्नुपर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सबै कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछन्। क्षीरसागरमा शेषशय्या गरेर सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीरमाने दूध झैँ सेतो प्रकाशमय सागरमाने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अँगालेर मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो तापनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निट्ठा
के हुनाले निठ्ठा तातो हुनाले ऊ पुरुष हो र जलरूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो, प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिलेर एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनेर भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनेर भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने विभिन्न प्रकारका बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्दछ। परमात्मा त केवल उसका कर्मको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए पनि अथवा भनौँ एकैचोटि दुई कुरो बक्न सक्ने थिएन, अथवा भनौँ एउटै आत्मा यदि भएमा एकैचोटिमा दुई कुरा भन्न सक्ने थिएन, बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन्। र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए, ऊ दिन्छ मात्रै, स्वयंले भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भनेर भनिन्छ। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविक पनि हो, किन्तु जल, थल, तारा, नक्षत्र, ग्रहगण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचित आनन्दमय स्वरूपमा रहेको हुन्छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेजो रूपमा शङ्खचक्र गदापद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे अथवा स्तुति, प्रार्थना, आर्त पुकार गरे भने आफूमा हरेको चितमाने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूप धारण गरेर भक्तहरूको आपत्तिलाई टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःखलाई हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूप धारेर त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्धलाई रचेर त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारेर तिनीहरूलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहड चल्यो भने साधारण रूप धारण गरेर साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सबै लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनै सबै कुरा नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पूर्वजन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारणले अब सुन यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यायन। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भनेर भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा राम्रा बजारहरू सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामग्री बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा यजमानी गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हँसमुख मिलनसार परि आउँदा अरूलाई सकेको सघाउने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख, पुरुषोत्तम, कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने। तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ पनि श्राद्ध, न्वारण, व्रतबन्ध, विवाह आदि पनि शुद्धसँग गराउने। विधिपूर्वक कर्मलाई गराउने, परि आउँदा सप्ताह पनि भन्ने, हात हेर्ने, कुण्डली हेर्ने, चिनाटी पनि लेखिदिने अनि झारफुक काम पनि गर्ने एवं
घरेलु औषधि पनि गर्ने हुनाले उनी उनका यजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायणा पत्नी थिइन्। उनले 2 छोरा मुनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भइसकेपछि उनका बाबुले उनको विवाह कर्मलाई के गरे नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथमा गरिदिए। त्यस बेलाको रीतिअनुसार प्रभु के भयो, कर्म भयो, विवाह कर्म सम्पन्न भयो। 1 वर्षपछि रोगले श्रुतधर एकाएक मरे। बिचराले के गरिन् 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले विभिन्न प्रकारले हेला गर्न थाले। भाउजूहरूले पनि नोकर्नीको रूपमा प्रयोग गर्न थाले। छरछिमेकीले पनि अनेक प्रकारका कुराहरू गर्न थाले। सेतो सारी लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पनि पिरिएर अत्यन्त दुखी भए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधिलाई विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका कुराहरू सुनेर मर्नेका लागि दिनहरू बिताएर काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोचेर एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा विचार गरेर छोरीको विचार त ठिकै हो भन्ने ठानेर उसको इच्छा पुर्याइदिने विचार गरेर उनले के गरे तयारी गर्न लागे। तब त्यो कुरा यजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशूली नदी मिलेर बनेको त्रिवेणीमा भएर नारायणी बनेको दोभान्ने र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारेर एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा गर्नका निम्ति 7वटी महिलाहरूलाई खटाए अनि छोरीलाई कुटीमा बसालेर यजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहारलाई त्यजेर विषय वासनाका कुराहरूलाई छोडेर अनि भनौँ मनुष्य मण्डलीमा रहेर खराब प्रकारका गफहरू गर्न छोडेर त्यो 3 पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ नुहाएर आएर कुटीमा बसेर पद्मासन कसेर निश्चल सोझो घाँटी गराएर दुवै आँखाको हेराइलाई नाभिस्थानसम्म पुर्याएर सूर्यको अत्यन्त तेजोमय तेजलाई आकाशभरि नै ढाकिएको सम्झेर त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानेर ओम नमो भगवते वासुदेवाय भन्ने यो भगवान विष्णुको महामन्त्रलाई मात्रै जपेर नारायणकी अत्यन्त भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिल्यै कसैको खराब प्रकारको सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई कुनै पनि प्रकारको पत्तो हुँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिर जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उक्साउने त्यस्तो प्रकारका दुष्ट इन्द्रियहरूको बसमा उनी कहिल्यै पर्दिनथिन्। जो पवित्र खान मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दथिन्। सधैँ एक छाक जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउने गर्थिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखीहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाएकी थिइन् तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आइसकेपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि अग्निमा हवन गरेर दिनको 6औं भागमा फलफूल मात्र खाने गर्दथिन्। कठिन भन्दा पनि अत्यन्त कठिन सारा व्रतहरू विधिपूर्वक गर्दथिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँदथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानिका व्रतको नियम पालना गरेर नारायणी दोभानमा प्रातःकालमा स्नान गरेर कुटीमा आएर आफ्नो नित्यकर्मलाई सकेर फेरि मध्याह्न कालमा सङ्गममै स्नान गरेर त्यसैको तीरमा बालुवाको 2वटा सानो सानो ढिस्को बनाएर त्यसैमा शिव पार्वतीको पूजा गरेर कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्।
माघ शुक्ल पूर्णिमाका दिनमा स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्त्यमा गरिने पूजा र ब्राह्मण भोजन गराउँदथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गर्ने गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नै वटा व्रतपूर्वक पूर्ण गरिन्, पूजा गरिन्। यसरी 60 वटा नै व्रतपूर्वक गरेर पूजा गरेर 60 वटा नै मकर स्नान त्यस देवघाटको त्रिवेणीमा उनले सम्पन्न गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि नै माघ मसान्तरसम्मको नित्य स्नानलाई हामी माघ स्नान अथवा मकर स्नान भन्दछौँ। त्यसै कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60औं पूजाको अन्त्यमा स्वयं स्वस्थानी देवी नै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा र भक्ति विश्वास पूर्वकको 60 वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिनमा मध्यान्तर कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडेर लामो लामो श्वासले ओम भन्दै यो शरीरलाई यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाओ भनेर स्वस्थानी देवी त्यहीँ अलप हुनुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यो कुरालाई थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनहरूको अत्यन्त घुइँचो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ धाममा पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याए, सुताएर साराले फूल अर्पेर पूजा गरे। अनि खलियो दाउरोको चिता बनाएर त्यसमाथि त्यो मृतदेहलाई राखेर सबैले मिलेर आफ्ना घरबाट ल्याएका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती प्रदान गर्यो र दशगात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी बारेर बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखेर त्यहीँ त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत खोलिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गमस्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको समुद्रको जल पछि हटेर आश्रमस्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देहलाई त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो त। श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूपलाई धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग्दै 40 वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ उनी रहिरहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई प्रभु अर्कै यन्त्र र विशेष बिजुलीको खाँचो पर्दछ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य प्रकारको दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40 वटा युग बिताइसकेपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगेर तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा छोरी,
तिम्रो यो अत्यन्त राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसै कारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने, बरु सधैँ बढ्दै बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहुन्जेल यस्तै रूप र जिउडालले सकल सुख भोग भोग्दै रहिरहने छेउ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्नका निम्ति उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाएर रहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारेर परस्परमा केगर भिडाएर उनीहरूको वध गरेर आओ। अनि मैले त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाएर तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले अत्यन्त खुसी भएका देवताहरूले अवश्य पनि मेरो प्रस्तावलाई स्वीकार गर्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर काम गराइसकेपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्नका निम्ति त्यो ब्रह्मलोकबाट बिना हातमा लिएर योगमार्गले अर्थात् जहाँ चितायो उहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे वहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा स्नान गरेर कलेजी रङ्गको साडी पहिरिएर रङ्गमिल्दो चौबन्दी चोलो लगाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू बजाउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजाएर रङ्ग बिरङ्गका गुण केसरीका लहरा चुल्ठामा सजाएर कञ्चन हारले कण्ठ सजाएर सुन्दर प्रकारका कानमा गहना लगाएर सुनिरहँ जस्तो मिठो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क परेर तुरुन्तै के गरे हतार हतार गर्दै सुन्द उपसुन्दका पासमा पुगेर हतारिँदै त्यो स्त्रीका बारेमा बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकैकै अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ले जस्तै देवी हो कि दानवी हो कि यवनी हो कि यक्ष हो कि त्रिहरूमा रत्न समान कि मानव रत्नै रत्नले बनेकी जस्तै सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। त्यसैले हजुरहरू त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै उनीहरू के गरे, त्यहाँको सम्पूर्ण कामलाई छोडेर तिनीहरू दौडिँदै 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 ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिलेको महिषासुरलाई मार्ने चण्डीले जस्तै गरेर सारा श्रृङ्गारले सजिसजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी तिलोत्तमा भएको ठाउँमा पुगे र उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले उनीहरू मोहित भएर भन्न थाले। एक भाइले अर्को भाइलाई भन्दछ, हे भाइ, त्यो सुन्दरी मैले विवाह गर्छु। फेरि अर्कोले भन्छ, हेर दाइ, यसलाई हजुरले बिहे नगर्नुहोस्, यसलाई बिहे चाहिँ मैले गर्ने हो। यसरी दुवैजनाको त्यहाँ के हुन थाल्यो, अत्यन्त झगडा हुन थाल्यो। यसरी मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइहरू एक आपसमा झगडा गर्दा गर्दै गदाको परस्परमा हानाहान गरेर एक आपसमा लडाई पिटाई गरेर दुवैजनाको त्यही मृत्यु भयो। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्यलाई सकेर दशै दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्मको पुरमा आइन्। अनि उनका त्यस्ता प्रकारका कामले अत्यन्त सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभालाई बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाइसकेपछि ब्रह्माजीले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरेर बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहुन्जेलसम्म
तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै भोग्दै उहीँ रहिरहनु भनेर पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर श्री स्वस्थानीको 60वटा व्रत पूजा र 60वटे मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मृत्यु पश्चात ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्, अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकको बास पनि पाइन्। आज पनि उनी उही नै छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरेर त्यो व्रत नियम पालन गर्ला उसले पनि उस्तै प्रकारको पुण्यफललाई प्राप्त गर्नेछ। त्यसै कारणले हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा र विश्वासपूर्वक नारायणीको शिरानमा रहेको देवघाटको त्रिवेणीमा माघ महिनाभरि बसेर मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनं नाम 29ओऽध्यायः। नारायण हरि हरि। कथालाई सुनिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तो शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रामृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।